र पहिला त अहिले सबैले जुन न्युज भइरहेको छ 19 तारिक भैचुङबोटे एसडिएफ पार्टीमा जोइन गर्ने त्यो लिएर र सेकेन्ड हामीले जुन अहिलेको सरकार एसकेएम गभर्मेन्टले स्पेशल एसेम्ब्ली बोलाएर एउटा कमिटी गठन गरेको थियो जुन आर्टिकल 371 लाई डाइल्युट भएको थियो जुन जसमा कि सिक्किमिज डेफिनेसनलाई डाइल्युट गरेको छ र क्लज 4 र 5 फाइनेन्स एक्टमा जुन प्रकारले हालेको छ त्यो लिएर एउटा स्पेशल एसेम्ब्ली बोलाएर त्यो एउटा कमिटी गठन गरेको छ। त्यो कमिटीको के भयो कहाँ पुग्यो त्यो हामी प्रश्न गर्नु छ। त्यसको साथसाथ पनि र फर्स्टमा अहिले जुन न्युज आउट भयो 19 तारिक भैचुङबोटे एसडिएफमा जोइन गर्ने, इनफ्याक्ट त्यो न्युज आउट भएर धेरै हाम्रो सिक्किम पार्टीको फाउन्डर्सहरूदेखि लिएर र मेम्बर्सहरूले पनि धेरै फोन गर्यो र फोनको माध्यममा उहाँहरूको पनि सल्लाह थियो कि तपाईँ एक्लै किन जोइन गर्ने, हामी सबै एउटा सल्लाह गरेर चाहिँ मिटिङमा एक दुई खेप बसेर भोलिको दिनमा हामीले इनफ्याक्ट हाम्रो सिक्किम पार्टीलाई नै कम्प्लिटली मर्ज गरेर एसडिएफमा जाने त्यो हामी सल्लाहमा लागिरहेको छौँ र एक दुई दिनमा हामी अझै फेरि हाम्रो सिक्किमको एक दुईजना होइन हाम्रो मेम्बर्सहरूसँग हामी बसेर पार्टीलाई कसरी कम्प्लिटली हामी मर्ज गरेर एसडिएफमा जाने यो हामी सल्लाहमा बस्दैछौँ र आउने दिनमा हामी जब यो कम्प्लिटली मर्ज हुन्छ त्यो हामी तपाईहरुलाई एउटा डेट हामी दिनेवाला छौँ र 19 तारिक जुन चाहिँ अहिले निकै र्युमर भएको छ 19 तारिक जोइन गर्ने चाहिँ त्यो चाहिँ आई थिंक र्युमर कहाँदेखि निक्ल्यो तर यस हामी मर्ज गरेर नै जान्दैछौँ। सायद 19 तारिकमा हुँदैन होला, 19 तारिकको बादमा कुनै दिन हामी निकालेर चाहिँ एउटा मर्जकै पार्टीलाई कम्प्लिटली हाम्रो सिक्किम पार्टीलाई कम्प्लिटली मर्ज गरेर एसडिएफमा मर्ज गर्ने हामी एक दुई दिन 19 तारिकको बादमा हामी कुनै डेट आएपछि तपाईहरुलाई जानकारी दिनेवाला छौँ। र सेकेन्ड कुरा छ अब हामीले यो पार्टी किन मर्ज र एसडिएफमा हामी किन जानु र 2019 को इलेक्सनमा सबैलाई थाहै छ हाम्रो सिक्किम पार्टी र मैले नै र हामी कतिजना पार्टीको लिडर्सहरूले एउटा नयाँ परिवर्तनको लागि हामी सबैले लडे नै हो। कतिजना जनताकोमा गयो, हामी आफ्नै पार्टीले हाम्रो सिक्किमले सायद सिट जितेन होला, सरकार बनाइन होला, तर हामीले धेरै इन्फ्लुएन्स गर्यो सिक्किमे जनतालाई कि एउटा राम्रो परिवर्तन एकपल्टको लागि हामीले ल्याउँ र धेरैजना व्यक्तिहरू म आजको दिनमा म जस्तो धेरै धेरै हजार व्यक्तिहरू जुन परिवर्तन हामी लडेर लिएर आयौँ अहिलेको परिवर्तन देख्दाखेरि यति साह्रो रिग्रेट, हामीलाई यति साह्रो धोका भएको छ र यो परिवर्तन चाहिँ सिक्किम बर्बाद गर्ने परिवर्तन लिएर आयो हामीले र त्यसमा डेफिनेटली एउटा त हाम्रो सिक्किम र मेरो पनि हात छ कारण हामीले नै जनतालाई इन्फ्लुएन्स गर्यो परिवर्तन ल्याउन लागि र त्यसको लागि म र हाम्रो सिक्किम पार्टीको तर्फदेखि सिक्किमे जनतालाई माफी पनि माग्न चाहन्छौँ कारण हामीले पनि धेरै इन्फ्लुएन्स गर्यो एउटा परिवर्तन र जुन परिवर्तन चाहिँ आज मलाई त भयो तर धेरै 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 सिक्किमे जनतालाई एउटा ठुलो धोका भयो र लास्ट 4 इयर्समा जुन परिवर्तनको सरकार देखेका छौँ सिक्किमलाई कम्प्लिटली डुबाउने बेच्ने मात्रै कामहरू गरिरहेको छ यो परिवर्तनले र त्यसमा अझै पनि हामीले एसकेएम सरकारको लास्ट 4 इयर्समा यो कुट्ने राजनीति, लुट्ने राजनीति, चोर्ने, कुट्ने, ढुङ्गा फ्याँक्ने त्यो राजनीति त अलग्गै हामी कुरा पनि नगरौँ, सब जनताले देखिरहेको छ र जनता सिक्किमे जनताले खण्डन पनि गरेको छ र त्यो हेरेर भोट पनि उहाँले पाउँदैन। तर त्योभन्दा ठुलो इस्युजहरू जुन सिक्किमको छ यो 4 सालमा जुन प्रकारले एसकेएम सरकारले सिक्किमको एउटा आइडेन्टिटीमाथि सिक्किमको हाम्रो जुन चाहिँ आर्टिकल 371 जुन चाहिँ हाम्रो अस्तित्व छ, आइडेन्टिटी छ, त्योहरू पनि ठुलो प्रकारले डाइल्युट गरेर गएको छ। जुन चाहिँ तपाईले फाइनेन्स एक्टदेखि लिएर वन नेसन वन रासन कार्डदेखि लिएर धेरैवटा सिक्किमिज जुन चाहिँ डेफिनेसन थियो जो भुटिया लेप्चा नेपाली सिक्किमेको त्यो डेफिनेसन पनि कम्प्लिटली उहाँले डाइल्युट गरेको छ र अझै पनि अहिले पनि यूसीसी को चर्चा भइरहेको छ। सिभिल यूसीसी को चर्चामा पनि हरेक स्टेटको मुख्यमन्त्रीले उहाँहरूको भ्यूज राखिसक्यो। मिजोरामको सीएमले खण्डन गर्यो, नागाल्यान्डको गभर्नमेन्टले खण्डन गर्यो, इनफ्याक्ट मेघालय कन्राड साङमाको पनि स्टेटमेन्ट क्लियरली छ यूसीसीमा र अरू स्टेटको पनि छ। तर अझैसम्म पनि हाम्रो सीएम पीएस गोले साहबले यूसीसी को लिएर एउटा शब्द बोलेको छैन कारण उहाँलाई भोलिको दिनमा जे हाल्दियो एक्सेप्ट गर्ने हो, हालेन भने त्यो पनि एक्सेप्ट गर्ने, एउटा शब्द बोलेको छैन। उहाँको स्ट्यान्ड के छ यसले बुझिन्छ कि
उहाँले सिक्किमको लागि जुन प्रकारले अझैसम्म गरिरहेको छ, सिक्किमको लागि उहाँको पनि अब एउटा कमी नै छ। बिकज हामी सबैलाई थाहै छ कुन प्रकारले उहाँले ब्याकडोर एन्ट्री भएर सिएम भयो र उहाँको यो सिएम हुनु नै जुन प्रकारले 2टा बिएल सिट बेचेर उहाँले सिएम गर्यो, त्यो दिनदेखि नै उहाँको एउटा कमी र एउटा कमजोर सेन्ट्रलले चाल पाइसक्यो। र त्यति बेला पनि जब तपाईँलाई थाहै छ होला मिडियाको, हामी जब बाई इलेक्सन हुँदाखेरि ग्याङटक र रुम्तेक र नाम्चीमा बाई इलेक्सनको बेला पनि जब 2टा सिट बेच्दाखेरि हाम्रो सिक्किम पार्टीले नै हाम्रो क्याम्पेन नै सिक्किम इज नट फर सेल भनेर हामीले क्याम्पेन हालेको थियो। हाम्रो पोस्टर्सहरू पनि गर्दा त्यति बेला पनि एडमिनिस्ट्रेटिभहरूले सबैले हाम्रो पोस्टर्स नै फटायो र हामीले त्यति बेलादेखि नै बुझिसक्यो कि जब 2टा सिट बेचेर उहाँले ब्याकडोर एन्ट्री इलिगली सिएम हुँदाखेरि चाहिँ सिक्किमको लागि भोलिको दिन चाहिँ धेरै ड्यामेज हुन्छ भनेर त्यो प्रकारको हाम्रो जुन सोच थियो हामीले देख्नु पनि पायौँ। र सबैभन्दा ठुलो सिक्किममा अहिले जुन चाहिँ हाम्रो आइडेन्टिटी छ सिक्किमिजको, जुन चाहिँ हाम्रो अहिले राइट्स अधिकारहरू छ, त्यो यति साह्रो डाइल्युट गर्यो 4 सालमा र यत्रो ठुलो दैलो खोलिदिएको छ एसकेएम सरकारले, अहिलेको सरकारले, कि भोलिको दिनमा डाइरेक्टली अहिले नहुला, 1 सालमा 2 सालमा नहुला, तर यत्रो ठुलो दैलो खोलिदिएको छ कि जुन चाहिँ फाइनेन्स एक्टको क्लज 4 र 5 मै तपाईँले देख्न सकिन्छ कि जतिजना व्यक्तिहरू 75 देखि अगाडि सिक्किममा केही काम केही थियो उहाँहरू सबै फर्केर आउनु सक्छ र इन्कम ट्याक्सको मुफ्त पाउँछ भनेर त्यो एउटा ल नै, एउटा एक्ट नै पास भयो। र त्यसको मतलब नै उहाँले इन्करेज गर्दैछ कि पुरा इन्फ्लक्स बाहिरदेखि लिएर आएर इन्करेज गरेर यहाँ तपाईँहरूको इन्कम ट्याक्स बेनिफिटको बहानाले भोलिको दिन यो इन्कम ट्याक्सको बहाना जुन चाहिँ उहाँहरूले जित्यो योदेखि सुरु भएर अरू अधिकारमा पनि जान्छ। र यसको पनि तपाईँले हामीले अलिकति ब्याकग्राउन्ड हेर्दाखेरि यहाँ कहाँदेखि सुरु भयो, मिस्टर गोले जो हुनुहुन्छ उहाँलाई पनि अहिले कसले कन्ट्रोल गर्दैछ, 1-2 जना व्यापारीहरूले कन्ट्रोल गर्दैछ, बिजनेसम्यानहरूले, 1-2 जना यहाँ सिक्किमको पनि छ, 1-2 जना सिलगढीको पनि छ। त्यही बिजनेस मान्छेहरूले कम्प्लिटली मिस्टर गोलेलाई कन्ट्रोल गर्दैछ। अब यो जुन चाहिँ हाम्रो यो फाइनेन्स एक्ट भयो, जुन चाहिँ सुप्रिम कोर्टको भर्डिक्ट भयो, हाम्रो सिक्किमिज नेप्लिसलाई एउटा विदेशी बनायो, त्यसको साथसाथ सिक्किमिजको आइडेन्टिटी डाइल्युट गर्यो। यो केस पनि अन्डर एसकेएम सरकार, एसकेएम गभर्मेन्टलाई जब थाहै छ कि त्यसमा जो लयर, 1 जना लयर थियो, उहाँले नै त्यो लयर अपोजिसन 7-8 जना लयरमा उहाँ पनि 1 जना हुनुहुन्थ्यो, त्यति बेला त्यो केस गर्नुमा उहाँ पनि थियो र त्यसमा क्लियर कट नै धेरैवटा लेखेको छ सिक्किमिज आइडेन्टिटी लिएर। सिक्किम स्पेसली नेप्लिस कमिटी, हाम्रो सिक्किमिज नेप्लिसलाई पनि उहाँहरूलाई पनि विदेशी ट्यागलाई, त्यही लयरलाई फेरि उहाँहरूले उहाँहरूको सरकार आएपछि गभर्मेन्टको लयर बनाएर जब देखेर त्यो एप्लिकेसनमा भर्डिक्टमा देख्दै पनि गोले साहब र ल मिनिस्टर कुङ्गा निमा साहब र 1-2 जना व्यापारी मिलेर त्यसलाई एनओसी दिएर त्यो एउटा एक्ट बनायो। र यो जुन चाहिँ फाइनेन्स एक्टले अघि भनेको जस्तो ठुलो एउटा दैलो चाहिँ खोलेको छ, इमिडिएटली इफेक्ट नहुला, तर आउने दिनमा चाहिँ 5-10 सालको बादमा यसले ठुलो धोका, ठुलो हाम्रो सिक्किमलाई चाहिँ ड्यामेज गर्नेवाला छ। र साथसाथै गभर्मेन्टको त यति पनि छ कि जब फाइनेन्स एक्ट पास हुँदाखेरि हामी कतिजना पोलिटिकल पार्टिजहरूले करायो र सिक्किमे जनताले जब रियलाइज भयो कि यो हाम्रो विरोधी ठुलो एउटा जजमेन्ट एगेन्स्टमा गयो, हामीलाई पुरा आइडेन्टिटी लिएर नै हाम्रो बर्बाद हुँदाखेरि जब जनता बाटोमा निक्ल्यो मात्रै एसकेएमको सरकार त्यति बेला मात्रै रियाक्ट गर्यो। त्यति बेलासम्म पनि उहाँले के भन्दै थियो, डाइल्युट भएको छैन, सिक्किमिज आइडेन्टिटी खालि इन्कम ट्याक्सको लागि मात्रै हो, कुनै केही भएको छैन, विदेशी भनेको छैन। जब जनता बाटोमा निक्लिँदा मात्रै उहाँहरू रियाक्ट भएर चाहिँ छिटो होम मिनिस्टरलाई गएर त्यो एउटा लाइन डिलिट गरेर आयो। तबसम्म उहाँले एक्सेप्टै गरेको थिएन। अझै पनि एक्सेप्ट नगर्दा चाहिँ बादमा अझै पनि ज्याकदेखि लिएर धेरै अर्गनाइजेसन पोलिटिकल पार्टिजले प्रेसर गर्दाखेरि उहाँले एउटा स्पेसल एसेम्ब्ली बोलायो, जुन स्पेसल एसेम्ब्लीमा खुद सिएम मिस्टर प्रेमसिंह तामाङज्यू, ल मिनिस्टर कुङ्गा निमाज्यूको स्टेटमेन्ट नै छ कि उहाँहरूको त्यहाँ गल्ती भएको छ र एक्सेप्ट गरेको छ र कमिटी फर्म गरेको छ। र त्यो कमिटी पनि अहिले के भएको छ त्यो हामीले केही खबर पाएको छैन। र एसकेएम सरकार जुन चाहिँ अहिलेको सरकार छ, उहाँहरूले सिक्किमको इस्युज, जुन मेन इस्युजहरू छ, हाम्रो आइडेन्टिटी लिएर, हाम्रो राइट्सहरू लिएर, आर्टिकल 370 प्रोटेक्ट गरेर, यो लिएर उहाँहरू कुनै चिजमा सिरियस छैन। अहिले पनि हेर्दै गयो भने एसकेएम सरकारको
मन्त्रीहरू कुनै खालि नाचगानको माथि नै भुलिरहेको छ। बिचरा कोही भाइ बहिनीहरू जितेर आयो भने छिटो छिटो रम्फूमा रिसिभ गरेर फोटो खिच्नुमा गइरहेको छ। त्यो काम मात्रै गरिरहेको छ। मेन ओरिजिनल इस्युज हाम्रो पोलिटिकल राइट्सहरू, सोसियल राइट्सहरू, इकोनोमिकल राइट्सहरू लिएर एउटा इस्यु सिरियसली दिल्लीमा गएर फाइट गरेको छैन र गर्नेवाला पनि छैन। हामीले इनर लाइन पर्मिटको यो स्पेसली यो एक्ट, फाइनेन्स एक्ट भएकोदेखि जुन प्रकारले भोलिको दिनमा इन्फ्लक्स हुन्छ, त्यसले गर्दा इनर लाइन पर्मिटको पनि हामीले धेरै डिमान्ड गर्यो, कमिटी राख्यो, त्यसको पनि अहिले रिपोर्ट आएको छैन। सरकार के गरिरहेको छ? खालि रम्फूमा गयो, भाइ बहिनी जित्ने आयो, गीत गाउने को जित्ने आयो, उहाँलाई रिसिभ गर्यो, फोटो खिच्यो, त्यो मात्रै गर्ने हो, नाचगान गर्यो। अझै कतिजना त सुन्दैछ मन्त्रीहरू सरकारमा हुने त खालि तास खेल्नुमा मात्रै, तास खेल्ने, नाचगान हेर्ने यो सरकार, यो मन्त्रीहरूले हामीले चाहिँ भोलिको दिनमा चेन्ज चाहिँ गर्नुपर्छ। बिकज यही प्रकारको हामी गयो भने चाहिँ सिक्किम भोलिको दिनमा बर्बाद हुनेवाला छौँ। र 24मा पनि हाम्रो सिक्किम पार्टीले पहिला पनि अरू पार्टीसँग पनि हामी मिलेर काम गऱ्यौँ। हामीले देन पुरै सबै पोलिटिकल पार्टिज, अपोजिसन पार्टिजहरूलाई हामी सबै मिलेर गर्नुपर्छ। बिकज 24को इलेक्सन चाहिँ चामलिङ साहबले भनेको, एसडिएफ पार्टीले भनेको जस्तो एउटा बचाउनु, सिक्किम बचाउने इलेक्सन हो, सिक्किम बचाउ इलेक्सन हो। र जुन प्रकारको एसकेएमको गति नीतिहरू हामीले देखेका छौँ, यो प्रकारले जुन प्रकारले मिस्टर गोले खालि सेन्टरको मात्रै यस म्यान, रिमोट कन्ट्रोल भएकोले गर्दा 24मा यदि एसकेएमको सरकार आयो भने चाहिँ हामी सिक्किम बर्बाद जुन प्रकारले भएको छ, झन् ठुलो बर्बादमा जान सकिन्छ। कुनै आशा छैन। भोलि एकीकरण पनि गराउन सक्छ उहाँले, के सबै जति अधिकारहरू पनि फुल प्रकारले उहाँको जो 2-3 जना व्यापारीले कन्ट्रोल गर्दैछ त्यही प्रकारले नै जान्छ। अहिले सिक्किम सरकारमा पैसा छैन भन्दैछ, गभर्मेन्टमा कतिजना कन्ट्र्याक्टर्सहरू, सानो कन्ट्र्याक्टर्सहरू पैसा पाएको छैन। गाउँ बस्तीमा कुनै एउटा डेभलपमेन्ट कार्यक्रम भएको छैन। खालि प्रोग्राम्सहरू 600-700 करोडको प्रोजेक्ट्सहरू ल्याउँदैछ, त्यो पनि कसलाई दिँदैछ? 2-3 जना साथीहरू उहाँको व्यापारीहरूलाई, त्यहाँदेखि कमिसन खायो, क्रोर्समा लियो, त्यही कमिसन सिक्किमे जनताकोमा 2-3 लाख 50,000 बाँड्यो र त्यही राजनीति गर्दैछ। अहिले जोइनिङ पनि सब उहाँहरूको कामले र जुन उहाँले 4 सालमा काम गरेकोले गरेर कोही त्यस्तो प्रकारको जोइन पनि छैन। जो जोइन गर्दैछ 20,000, 50,000, 1-2 लाख त्यो पैसामा किनेर जोइन मात्रै हुँदैछ। 20,000 लास्ट 4 इयर्समा 20,000 करोड लोन लिइसकेको छ हाम्रो टाउको बेचेर। कहाँ चाहिँ जाँदैछ पैसाहरू? ठुलो प्रोजेक्ट्सहरू मात्रै 500 करोडदेखि माथिको प्रोजेक्ट्सहरू मात्रै ल्याउँदैछ, त्यो पनि उहाँ खालि 1-2 जना व्यापारीसँग मिलेर। कुनै गाउँमा नयाँ बाटो, 2-3 किलोमिटरको बाटो या कुनै स्किम्सहरू कुनै गाउँमा पैसा अहिले दिनु सकेको छैन। कुनै सेक्टरमा, चाहे हेल्थ होस्, टुरिज्म होस्, चाहे स्पोर्ट्सको कुनै सेक्टरमा पनि अर्गनाइज पाराले गरेको छैन। डिसअर्गनाइज पाराले अहिले उहाँले देखाउँदैछ युवाहरूको लागि हामी पुरा गर्दैछ, यो गर्दैछ, कारण अर्गनाइज प्रकारले गरेकै छैन कुनै काम। क्लियरली हामीले देख्न सक्छ कि 4 इयर्समा एसकेएमको सरकारको गभर्नेन्स र एडमिनिस्ट्रेटिभमा कम्प्लिटली जिरो छ। इङ्ग्लिसमा त इनफ्याक्ट एउटा धेरै भनाइ पनि छ इङ्ग्लिसमा, when jokers are in charge of your state becomes a circus। भन्नुको मतलब चाहिँ जब तपाईले आफ्नो राज्य चाहिँ जोकरहरूलाई दिएपछि चाहिँ तपाईको राज्य चाहिँ सर्कस हुन्छ। र अहिले त्यही सिक्किमको स्थिति अहिले एउटा सर्कस जस्तो भइरहेको छ, कारण हामीले जोकर्सहरूको हातमा पठाइदिइरहेको छ सरकार। तर हामी पनि त्यस्तो एक्सपेक्ट गरेको थिएन। जुन मुख्यमन्त्रीले मिन्तोगाङ क्यान्सर हस्पिटल बनाउने, फर्चुनर गाडीलाई एम्बुलेन्स बनाउने, अब त्यो सोच लिएर गएपछि त्यसमा त एक्सपेक्ट गर्नु पनि भएन कुन प्रकारको सिक्किम राज्य जान्छ भनेर। तर सबैभन्दा दुःख चाहिँ त्यसमा पनि उहाँसँग अहिले मुख्यमन्त्री मिस्टर गोलेसँग घेरेर बस्नेहरू यो 2-3 जना व्यक्तिहरू, व्यापारी, 1-2 जना सिक्किमको पनि छ, 2-3 जना बाहिरको पनि छ। यही उहाँहरूले नै घेरेर उहाँको कमजोरी, एसकेएमको पोलिटिकल पार्टी र नेताहरूको कमजोरी नै उहाँले खराबै पारेर, उहाँहरूको कमजोरी के हो? पैसा देऊ, उहाँहरूलाई ठुलो 500-600 1 करोड प्रोजेक्ट ल्याऊ, कमिसन देऊ, सबै नेताहरूलाई, एसकेएमको नेताहरू जति रहन्छ पैसा बाँड्देऊ, उहाँहरूको त्यही कमजोरी हो। अहिले गाउँमा एउटा इलेक्सन उहाँहरूले विकासको नाममा, कामको नाममा माग्न सकेको छैन। अहिले जोइनिङ पनि उहाँहरूको पैसा दिँदै 15 तारिक म बारफुङमै छु, बारफुङको अहिले जोइनिङ मास गरेर भन्दैछ। बारफुङमा के काम चाहिँ गरेको छ तपाईँले 4 सालमा? 4 साल 4.5 सालमा सुतिरहेको छ। अहिले 20-50 हजार दिँदै जोइनिङ गराउँदैछ, अहिले सडनली जाग्यो रहेछ।
एउटा काम त देखाउनुहोस्, 1 किलोमिटर नयाँ बाटो खनेको छ देखाउनुहोस् बारफुङमा, या अरू जग्गामा पनि देखाउनुहोस् काम। एउटा खालि आमा स्किम उहाँले गर्यो, त्यो 20,000 पाउने, त्यो 20,000 पनि मन्थली डिभाइड गऱ्यो भने 1,200 के हुन्छ अहिलेको जमानामा? 1,200ले एउटा सिलिन्डर किन्दै गइहाल्छ। यो प्रकारको जुन प्रकारको हामीले परिवर्तन सिक्किमे जनताले चाहेको त्यो परिवर्तन नहुँदा आज सबैजना एउटा ठुलो धोका भएर हामी सबैलाई एउटा ठुलो धोका। हामी पनि पर्ख्यौँ, यस सरकार आएपछि परिवर्तन हुन्छ, हामी पनि सायद राम्रो काम गरे पनि जोइन गर्दा यो सरकारलाई सघाउने, कारण हामीले पनि धेरै मेहनत गरे परिवर्तन ल्याउनु लागि। तर दिनको दिन हेर्दै गयो, पेन्डेमिक फर्स्टमा आयो, पेन्डेमिकमा कुनै एउटा कामहरू गरेन, पेन्डेमिकको पैसा कहाँ गयो, के गर्यो, केही पनि गरेन। हाम्रो सिक्किम पार्टीले एउटा राम्रो सजेसन्सहरू उहाँलाई दियो। कतिजना ट्राभल एजेन्सिजहरू, टुरिज्म सेक्टरलाई इफेक्ट हुने ट्राभल एजेन्सिज, गुरुजी ट्याक्सी ड्राइभर्सहरूलाई हरेक स्टेट, कतिवटा स्टेटले 20,000 25,000हरू उहाँहरूलाई दियो, स्टुडेन्ट्सहरूलाई दियो। हाम्रो सरकारले त सायद 5,000 मात्रै गुरुजीहरूलाई दियो होला। त्यो पैसा त्यति आएको कहाँ गयो? त्यति बेलाको समयमा ठुलो एउटा स्क्याम पनि भएको थियो चिफ सेक्रेटरी लिएर, जुन चाहिँ सिक्किम नागरिक समाजले निकालेको थियो। त्यो स्क्याम्सहरू पनि चिफ सेक्रेटरीको कुनै इन्भेस्टिगेट भएको छैन र गर्नु पनि भएन। यो प्रकारको भ्रष्टाचारहरू गरिएको छ। भ्रष्टाचार त गरेकै छ, तर सबैभन्दा ठुलो चाहिँ हामीलाई आज हाम्रो जब आइडेन्टिटी नै जान्दैछ, सिक्किमको अधिकारहरू नै स्लोली जान्दैछ, त्यसले गर्दा 2024 हामीलाई लाग्छ कि धेरै इम्पोर्टेन्ट हो। कारण 2026मा डिलिमिटेसन पनि छ सिक्किमको। 2026मा डिलिमिटेसन हुँदाखेरि एसकेएम र मिस्टर गोले साहबको सरकारले सिक्किमको हितमा काम गर्नेवाला छैन। त्यही 2-3जना व्यापारी जो दिल्लीमा पनि यिनीहरूको राम्रो कनेक्सन छ, उनीहरूले जुन उहाँको दिल्लीको जुन इच्छा छ, आशा छ, त्यही प्रकारकै उहाँले काम गरिन्छ। र त्यसले गर्दा 2024को इलेक्सन चाहिँ धेरै इम्पोर्टेन्ट हो, बिकज 2026मा डिलिमिटेसन आउँछ। र म सारा सिक्किमे जनतालाई यही भन्न चाहन्छु कि हामीले अबको राजनीति जुनै पार्टी होस्, चाहे एसडिएफ होस्, चाहे एसकेएम होस्, हाम्रो सिक्किम होस्, चाहे बिजेपी होस्, अबको राजनीतिमा चाहिँ हामीले नेताहरू चाहिँ सिक्किम र सिक्किमेको लागि लड्नु सक्ने, बोल्नु सक्ने त्यो नेताहरूलाई हामीले भोलिको दिनमा भोट दिनुपर्छ। हामीले पहिलाको जस्तो यसम्यान भएर यसम्यान मात्रै निकाल्ने नेताहरू चाहिँ अब चाहिँ हुँदैन। मेरै आफ्नै पार्टी लिडर, सिएम, प्रेसिडेन्ट पार्टीकोले पनि सिक्किमको हितमा काम गरेर म आफै पनि बोल्छु र त्यो प्रकारको हामीले अरू नेता पनि सिक्किमको हितमा बोल्ने चाहिन्छ।